नमस्कार। कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। आज हामी नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषय रहेको छ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयमा वादविवादका कुराहरू रहनेछन्। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यो चित्रले पनि यहाँ एउटा कुनै प्रतियोगिता भइरहेको कुराको आभास दिन्छ। तपाईहरुका विद्यालयमा पनि यस्तै किसिमका गतिविधिहरू पक्कै पनि भइरहेका छन्। अनि ती गतिविधिहरूमा, ती विविध किसिमका कार्यक्रमहरूमा, चाहे कहिले वक्तृत्व कलाको कार्यक्रम हुन्छ होला, कहिले वादविवाद हुन्छ होला, कहिले अन्य किसिमका कार्यक्रमहरू हुन्छन् होला, ती कार्यक्रमहरूमा पक्कै पनि तपाईहरु यसै गरी सहभागी हुने गर्नुभएको छ। नहुने गर्नुभएको भए पनि सहभागी हुनु राम्रो कुरा हुन्छ र त्यसबाट आफ्नो प्रतिभा पहिचान गर्न सकिन्छ, प्रतिभाको विकास गराउन सकिन्छ। त यो वादविवादको सन्दर्भमा छलफल गरौँ। यहाँ शीर्षक चाहिँ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषय रहेको छ। यो विधा चाहिँ वादविवाद हो। त वादविवाद भनेको के हो हामीलाई लाग्न सक्छ। यसको सान्दर्भिक शाब्दिक अर्थ पनि बुझ्नु राम्रो हुन्छ। अनि अर्थ बुझिसकेपछि यो क्रियाकलापको महत्त्व पनि बुझ्न सहज हुन्छ। वादविवाद भनेको कुनै विषयको पक्ष र विपक्षमा हुने एउटा तर्कयुक्त तार्किक बहस हो। तर्कयुक्त बहस हो। यस्तो बहसमा पक्ष वा विपक्षका व्यक्तिले आफ्ना कुराहरू तार्किक रूपले प्रस्तुत गरिरहेका हुन्छन्। यो एक किसिमको बौद्धिक कला पनि हो, एक किसिमको बौद्धिक मन्थन पनि हो। यसरी मन्थन गर्दा गर्दै, तर्क गर्दा गर्दै वा बहस गर्दा गर्दै सत्यको नजिक पुगिन्छ र अन्तिम सत्यसम्म पुगिन्छ। जब कसैलाई कुनै विषयमा चित्त बुझ्दैन तब उसले विमतिका तर्कहरू राख्छ। अनि त्यस्तै गरी जब विषयमा चित्त बुझ्छ अनि सहमतिका कुराहरू, सहमतिका तर्कहरू राख्छ। अनि यसरी तर्कहरू राख्ने अवस्थाको सिर्जना हुन्छ। यो एउटा बहस हो। यसरी हुने बहसलाई नै हामी वादविवाद भन्छौँ। अर्थात् वाद विवादको विषय यसै गरी बन्छ। वादविवाद हामीलाई लाग्न सक्छ कतै यो झगडा पो हो कि। वास्तवमा यो वादविवाद भए पनि यो झगडा होइन। यो त शिष्ट र मर्यादापूर्वक, सभ्यतापूर्वक, सभ्य, शिष्ट र मर्यादित भएर आफ्नो भनाइ, आफ्नो तर्क, आफ्नो विचार राख्ने शैली मात्रै हो। पहिला पहिला पौराणिक कालमा पनि यस्ता बहसहरू हुने गर्थे। त्यस्ता बहसलाई शास्त्रार्थ भन्ने गरिन्थ्यो। त यसरी हेर्दा यो एउटा के रहेछ? बौद्धिक मन्थन रहेछ, बौद्धिक कला रहेछ। वादविवाद एउटा बौद्धिक कला हो। यसबाट व्यक्तिमा तर्क शक्ति बढ्छ। आफ्ना भनाइ वा विचारलाई कलात्मक तरिकाले, शिष्ट शैलीमा निर्धक्क अरू समक्ष राख्ने क्षमताको पनि विकास हुन्छ। आफ्ना कुराहरू अघि सारेर अरूको मन जित्ने र मान्छेहरू नै, अरूको मन जित्न सक्ने मान्छेहरू नै सफलताको शिखरमा पुग्छन्। आफ्ना तर्कहरू, आफ्ना विचारहरूले अरूलाई आफूतिर आकर्षण गर्न सफल हुन्छन्। त्यस्ता मान्छेहरू नै सफलताको शिखरमा पुग्ने हुन्छन्। त्यसकारणले त्यस्ता खालका बहसहरूमा बारम्बार अभ्यास गरिरहनुपर्छ। यो एक किसिमको बोलाइ सिप हो। त वादविवाद एउटा आफ्ना तर्क, विचार, भावना अरू समक्ष निर्धक्क भएर राख्ने एउटा कला रहेछ। यसकारण यसलाई कला भनियो कि कतिपय व्यक्तिहरू, धेरै पढे लेखेका मान्छेहरू पनि यो बौद्धिक कला अथवा यो तर्क गर्ने शक्ति, सामर्थ्यको कमीले गर्दा आफ्ना कुराहरू सुदृढ ढङ्गले प्रस्तुत गर्न सक्दैनन्। त्यसो गर्दा विचार दह्रो भए पनि अनि तर्क शक्ति फितलो हुन पुग्छ र त्यो विषयको गहनता, विषयको गाम्भीर्यता माथि नै प्रश्न आउन सक्छ, आँच आउन सक्छ। त्यसैले अरू समक्ष आफ्ना कुराहरू निडर र निर्धक्क भएर
राख्न सक्नुपर्छ। तपाईहरुलाई थाहै छ कतिपय व्यक्तिहरू आफ्ना कुराहरू जब मञ्चमा राख्न पुग्छन् तब मुटु ढुकढुक गरेर आउने हुन्छ अनि आफ्ना कुराहरू राख्न सक्दैनन् अनि हात खुट्टा नै अथवा खुट्टा लुकलुक कामेर आउने हुन्छ। त्यस्तो अवस्थामा मान्छेले आफ्ना कुराहरू सबै भावनाहरू विचारहरू निर्धक्कसँग पोख्न सक्दैनन्। त्यसैले विद्यालय तहदेखि नै यस्ता किसिमका अभ्यासहरू भइरह्यो भने हामी आफ्ना विचारहरू भावनाहरू तर्कहरू अरू समक्ष राख्न सक्छौँ र आफ्ना कुराहरू राख्न सक्छौँ। त्यसैले यो वादविवाद जस्ता बौद्धिक कलाका अभ्यासहरूमा हामी बारम्बार सहभागी भइरहनुपर्छ भन्ने आशय त्यसकारण बनिएको हो। त यो बोलाइ एक किसिमको कला हो, बौद्धिक कला हो। हामीलाई थाहै छ बोल्नेको पिठो बिग्छ। यो हामी यहाँ केही भनाइहरू अर्थात् बोलाइका सम्बन्धमा बोलीका विषयमा व्यक्त विचारहरू हामी छलफल गर्दैछौँ। त बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्नुको अर्थ तपाईले बुझिसक्नु भएको छ। यो सूत्रात्मक कथन हो। यो भनाइले धेरै गहन अर्थ बोकेको छ। त आफ्ना कुराहरू बोल्न सक्ने मान्छेले कमजोर सामान पनि बिकाउन सक्छ, नबोल्ने मान्छे महत्त्वपूर्ण सामान भए पनि बिकाउन सक्दैन। अर्थात् हामीलाई समाजमा आफ्ना कुराहरू राख्न, समाजमा घुलमिल हुन, समाजसँग चिरपरिचित रहन र समाजमा आफ्ना कुराहरूले स्थान पाउनका लागि, आफ्ना कुराहरूलाई स्थान दिनका लागि हामीले बोल्नुपर्छ भन्ने यसको आशय हो। त्यस्तै गरी हेर्नुहोस् त, मुख छ कि मुलुक छ, मागे राज्य पाइन्छ भन्ने कुरा पनि छ हैन त। मुख छ भने अर्थात् बोली छ असल शिष्ट र मर्यादित, जुन ठाउँमा जुन किसिमको बोली बोल्नुपर्ने हो त्यो बोल्ने मान्छेका लागि मुलुक छ। त्यो मान्छे शासन सत्तामा पनि जान सक्छ, महत्त्वपूर्ण पद प्रतिष्ठा पनि प्राप्त गर्न सक्छ। त्यसैले बोल्नुपर्छ भन्ने यसो आशय हो। बोल्नलाई पैसा तिर्नु पनि पर्दैन। त्यसैले यो किन नबोल्ने भन्ने किसिमको कुरा हो। अथवा हानै मर्छ, बोले टर्छ। अब चुपो लागेर बस्यो भने मान्छेका मनका विचारहरू भावनाहरू के छन् कसले बुझ्न सक्छ र? त्यसैले त बोल्नुपर्छ। बोलेपछि कयौं अप्ठ्याराहरू, कयौं समस्याहरू, कयौं विपत्तिहरू समाधान हुन पुग्छन्। त्यसैले बोल्नुपर्छ। बोलीबाट आफ्ना कुराहरू सञ्चारमा सहयोग पुग्छ, आफ्ना कुराहरू सञ्चारण गर्न सकिन्छ। त्यसकारणले बोल्नुपर्छ। शत्रुता र मित्रताको जड नै बोली हो। अब बोल्नुपर्छ भन्दैमा हामीले जुनसुकै कुरा जहाँ जस्तोसुकै मान्छेलाई जुन एउटा सम्मानित आदर गर्नुपर्ने मान्छेका अगाडि तुच्छ शब्द बोल्ने अथवा तुच्छ सामान्य किसिमको बोलीचाली प्रयोग गरे पनि हुने ठाउँमा अनावश्यक भद्दा शब्दहरू प्रयोग गर्नु पनि राम्रो होइन। त्यसैले बोल्नुपर्छ। मिष्टभाषी मान्छे नै राम्रो हुन्छ। मिठो बोल्नको लागि पैसा त तिर्नु पर्दैन, तर मिठो बोल्नुपर्छ, सही बोल्नुपर्छ। यदि हामीले ठिक ठाउँमा ठिक कुरा बोल्न सकेनौँ भने त्यो एउटा अप्ठ्यारोपन पनि त्यसले सिर्जना गर्छ। त्यसैले शत्रुता र मित्रताको जड नै बोली हो। हामीले मिठो बोल्यौँ, मित्रता बढ्दै जान्छ। अब अरूलाई आदर सम्मानका शब्दहरू प्रयोग गर्न जानेनौँ, बोल्न जानेनौँ, सभ्य शिष्ट ढङ्गले आफ्ना कुरा राख्न सकेनौँ भने त्यही भनाइ राम्रै कुरा भए पनि शत्रुताको रूपमा परिणत हुन सक्छ। त्यसैले कुरा के रहेछ भने बोल्दाखेरि विचार गर्नुपर्ने रहेछ। अनि बोली अत्यन्त शक्तिशाली पनि हुन्छ। हजार गोलीको काम एउटै बोलीले गर्न सक्छ। कैयौं झैँ झगडा, संसारका ठुला ठुला काटमार लडाइँहरू, युद्धहरू बोलीकै कारणले बोलेर मान्छेहरूलाई अभ्यस्त गराउँदै आफ्ना विचार र भावनाहरूले उनीहरूलाई चाहिँ सहमतिको नजिक ल्याउँदै ठुला ठुला समस्याहरू समाधान गर्न सकिएका इतिहासका कुराहरू छन्। इतिहासमा यस्ता घटनाहरू छन्। त्यसैले हजार गोलीको काम एउटै बोलीले गर्न सक्छ। एउटै घटनाले त्यसलाई अन्त्य गरिदिन सक्छ र एउटै घटनाले त्यसलाई ठुलो बनाइदिन पनि सक्छ। त्यसैले बोलीमा अत्यन्त ठुलो शक्ति छ। बोली वचन सभ्यताको कसी पनि हो। बोलीबाटै यो मान्छे कस्तो सभ्य छ, शिष्ट छ, सांस्कारिक छ, असल चरित्रको छ कि छैन भन्ने कुराको जाँच उसको बोली वचन र व्यवहारबाट थाहा पाउन सकिन्छ। त्यसैले बोली वचन एउटा सभ्यताको कसी पनि हो। बाधे बाधे जायते तत्त्वबोध। यसरी हामीले एक आपसमा साथीभाइसँग, अन्य व्यक्तिहरूसँग सामूहिक रूपमा अथवा दुई वा दुईभन्दा बढी व्यक्तिहरूका बिचमा संवाद गर्दा गर्दै, कुराकानी गर्दा गर्दै, छलफल गर्दा गर्दै हामी एउटा
सही कुरामा पुग्छौँ, निष्कर्षमा पुग्छौँ अनि एउटा सार कुराहरू पहिचान हुन सक्छ। त्यसैले बाधै बाधै जायते तत्त्वबोध बोल्दै बोल्दै जाँदा, बहस गर्दै गर्दै जाँदा, छलफल गर्दै गर्दै जाँदा एउटा अन्तिम सत्यमा पुग्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ, सार कुरा पहिचान गर्न सकिन्छ, कैयौँ रहस्यका कुराहरू खोजी गर्न सकिन्छ भन्ने यसको आशय हो। त्यस्तै हेर्नुहोस् त, तर यसरी हामीले बोल्नुपर्छ, धेरै बोल्ने भन्ने कुराहरू गऱ्यौँ, तर जे पायो त्यही त बोल्नु हुँदैन नि, होइन? त्यसैले त भनिन्छ बोल्यो कि पोल्यो। अब बोलेपछि बोलेको वचन पुरा गर्न सक्नुपर्छ, पुरा गर्न सक्ने वचन, अनि आफूले भनेको कुरामा टिक्न सक्ने, आफूले भनेको कुरा चाहिँ समर्थन गर्न सक्ने, त्यो कुराको पुष्टि गर्न सक्ने गरी बोल्नुपर्छ। अन्यथा बोल्न पाइयो भन्दैमा बोल्नु भएन। त त्यस्तै गरी हेर्नुहोस् त, अब बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु भन्ने उखान छ। अब यसरी बोल्न पाइयो भन्दैमा जे पायो त्यही भन्ने अथवा अरूलाई हेप्ने, अशिष्ट कुराकानी गर्ने जस्ता कुराहरू गर्दाखेरि मान्छे आफै अमर्यादित हुन पुग्छ, अशिष्ट हुन पुग्छ। त्यसैले जे पायो त्यही बोल्न पाइयो या बोल्नुपर्छ भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन भन्ने आशय यसले बोकेको छ। त्यस्तै तोलाको वचन खोलामा नफाल्नु। त तौली तौली बोल्ने मान्छेहरू, सही कुरा बोल्ने मान्छेहरू, ठिक कुरा बोल्ने मान्छेहरूको नै मर्यादा हुने गर्छ समाजमा। त्यस्ता मान्छे नै सम्मानित हुने गर्छन्। त्यसैले तोलाको वचन खोलामा नफाल्नु, नहुने कुरा नगर्नु अथवा टिक्न नसकिने कुरा नगर्नु भन्ने किसिमको कुरा हो। त्यस्तै हेर्नुहोस् त, धेरै सुन धेरै गुण तर थोरै बोल। अब बोल्नुपर्छ भन्दैमा या बोल्नु चाहिँ बोल्नुपर्छ, तर जे पायो त्यही चाहिँ बोल्नु हुँदैन, जति पायो त्यति बोल्नु हुँदैन। त्यसैले अरूका कुराहरू सुन्ने, अरूले भनेका सुनेका कुराहरूमा चाहिँ विचार गर्ने, मन्थन गर्ने अनि त्यसपछि मात्रै त्यसका कुराहरू बुझिसकेपछि बोल्नु चाहिँ राम्रो हुन्छ। यसरी बोलाइका सम्बन्धमा यी विचारहरूले पनि बोलाइको महत्त्वलाई अझ स्पष्ट पारेको छ। बोलाइको कलाको विकासका लागि यी भनाइहरू सारगर्भित रूपमा रहेका छन् भन्ने मलाई लाग्छ। तपाईहरूलाई यी उखानहरूले, बोलाइका सम्बन्धमा व्यक्त विचारहरूले तपाईहरूलाई पनि पक्कै पनि केही सहयोग पुग्यो होला। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी वाद विवादका विषयहरूतर्फ लाग्दैछौँ। वाद विवादमा विषयवस्तु, वाद विवाद कस्ता कस्ता विषयहरूमा हुनसक्छ त? अब वाद विवादमा पक्ष र विपक्ष हुन्छ। एउटा त्यो वाद विवादको विषयमा दुवै कुराहरू निहित हुन्छन्, अर्थात् पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ। त्यसैले हेर्नुहोस् त, यहाँ विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो। यहाँ देख्नुभयो, विदेशको बसाइ राम्रो, स्वदेशको बसाइ राम्रो। अब यहाँ चाहिँ स्वदेशको बसाइ राम्रो भन्ने चाहिँ पक्ष हो भने यसको विपक्षमा बोल्ने मान्छेले अथवा यो विषयको विपक्ष चाहिँ के हो भने विदेशको बसाइ राम्रो भनेर बोल्छ अर्कोले। अर्कोले चाहिँ होइन, विदेशको बसाइ राम्रो हुँदैन, स्वदेशको बसाइ राम्रो भन्छ। त धेरै सत्यको मात्रा, सत्यको नजिक चाहिँ कुन छ त? स्वदेशको बसाइ चाहिँ राम्रो हो भन्ने छ। त्यसैले वाद विवादमा पक्ष पनि हुन्छ, वाद विवादमा विपक्ष पनि हुन्छ। यहाँ दुईवटा रङमा रङ्गाइएका पद पदावलीहरू छन्। त्यसबाट पक्ष र विपक्ष छुट्याउन तपाईँहरूलाई सहयोग पुग्छ। यो एउटा विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो भन्ने पनि वाद विवादको विषय रहन सक्छ। त्यस्तै गरी स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस, यो अर्को वाद विवादको विषय हुनसक्छ। त्यस्तै धनभन्दा विद्या ठुलो। हामीले वाद विवाद गर्नका लागि विषयहरू कस्ता हुन्छन् भन्ने विषयमा छलफल गरिरहेछौँ। त्यस्तै शस्त्र बलभन्दा शास्त्र बल ठुलो। अब हेर्नुहोस् त, यहाँ केही उदाहरणहरू छन्। राम्रो लाउनुभन्दा मिठो खानु बेस, विज्ञान अभिशाप नभई वरदान हो। त्यस्तै भूकम्प विनाश मात्र होइन, अवसर पनि हो। अनि वैदेशिक रोजगारभन्दा स्थानीय रोजगार जाति। त्यस्तै छोरीलाई अंश दिनुभन्दा शिक्षा दिनु बेस। नेपालमा कृषिमा भन्दा उद्योगमा जोड दिनुपर्छ। हेर्नुहोस् त, यी चाहिँ वाद विवाद गर्न सकिने यी विषयमा हामी विभिन्न कक्षाका विद्यार्थीहरूको स्तर अनुसार अथवा विभिन्न उसमा चाहिँ समारोहमा, विभिन्न अवसरहरूमा यस्ता विषयमा वाद विवाद गर्न सक्छौँ। यी विषयहरू बोल्दाखेरि हाम्रो बोलाइको कला
अनि हाम्रो तर्क गर्न सक्ने शक्ति अनि हामी यथार्थ कुराको खोजी गर्ने बानी चाहिँ यस्ता विषयमा बहस गर्दा, तर्क गर्दा, छलफल गर्दा वा वाद विवादमा भाग लिँदा यी कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। अब यी त भए वाद विवादका विषय। त विद्यार्थी भाइ बहिनीहरूको कुरा मैले सुनिराखेको छु। त के सुनिराखेको छु भने वाद विवादका विषयमा पक्षमा बोल्न पाए पो राम्रो, पक्षमा सत्यता हुन्छ, विपक्षमा असत्यता हुन्छ भन्ने कुराहरू सुन्दैछु। त्यस्तै त्यो त एउटा वाद विवादको विषय हो। सत्यता त दुवै पक्षमा सत्यता हुन्छ। अनि पक्षमा बोल्दा चाहिँ जितिने र विपक्षमा बोल्दा चाहिँ हारिने त्यो कुरा पनि होइन। पक्षमा बोले पनि जितिने हुन्छ अनि विपक्षमा बोल्दा पनि जित्न सकिने हुन्छ। मात्रै कुरा यो हो कि वाद विवादको यस्तो निर्णायक मण्डलहरूले के छुट्याउनुहुन्छ भने विद्यार्थीले अथवा सहभागी वक्ताले, प्रतिस्पर्धीले आफ्ना तर्कहरू, विचारहरू, भावनाहरू यथातथ्य रूपमा अब तथ्याङ्क सहित सही तथ्य कुराहरू राखेर कसले आफ्ना तर्कलाई पुष्टि गर्न सक्छ त्यो कुराको चाहिँ हेर्ने कुरा हो। त्यसैले यो बौद्धिक कला हो। बौद्धिक यो तार्किक अभिव्यक्ति कला हो। अभिव्यक्त गर्ने एउटा सिप हो। त्यो सिपको चाहिँ मापन हुन्छ। यो यहाँ पक्ष भएकोले जितिने र विपक्ष भएकोले हारिने भन्ने यसमा सवाल हुँदैन। अब तपाईहरुले यो कुरा पनि बुझिसक्नु भएको छ। त्यसो भए अब यति धेरै कुराहरू गर्नुभन्दा अब हामी वाद विवादकै विषयतिर चाहिँ लाग्ने हो कि त? आजको वाद विवाद हामीले पढ्दै गरेको हाम्रो पाठ्यपुस्तकमा रहेको कुराहरूसँग सन्दर्भका कुराहरू हामी अहिले अब गर्दैछौँ। जस्तै यहाँ हेर्नुहोस् त, अब यो अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयमा या वाद विवाद रहेको छ। अब यी वक्ताका विचारहरू सुनिसकेपछि हामीलाई पनि यी कुराहरू बोल्नको लागि उत्प्रेरित गर्छ। जस्तै हेर्नुहोस् त, यसलाई आज यो कसरी यो कार्यक्रम भइरहेको छ यसको परिवेश पढौँ। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला स्थित श्री राष्ट्रिय मावि बर्कुलपुरमा जिल्ला स्तरीय वाद विवाद प्रतियोगिता आयोजना गरिएको छ। कार्यक्रम विद्यालयका प्रधानाध्यापक रमेश कुर्मीको अध्यक्षतामा हुँदैछ। कार्यक्रमका प्रमुख अतिथिको भूमिकामा बुद्धभूमि नगरपालिकाका प्रमुख रहनुभएको छ। नगरपालिका प्रमुख रहनुभएको छ भने अभिभावक सङ्घका अध्यक्ष केशरी खरेलले अतिथिको आसन ग्रहण गर्नुभएको छ। यहाँ चित्रमा पनि देख्नुभएको छ तपाईहरुले। मैले जे कुरा भन्दैछु त्यो कुरा यहाँ चित्रले पनि पुष्टि गरेको छ। विद्यालयका शिक्षक तथा कर्मचारी मञ्चमा बसिसक्नु भएको छ। विभिन्न विद्यालयबाट प्रतिस्पर्धाका लागि छनौट भई आएका विद्यार्थी पनि बसिसकेका छन्। परिवेश यस्तो रहेछ हेर्नुस् है। अब यो कहाँको विद्यालयमा भएको कार्यक्रम हो, यो त्यस्तै गरी तपाईहरुको विद्यालयमा पनि यस्तै कार्यक्रम भइरहेको छ नि त, अथवा कार्यक्रम यो ढङ्गले सञ्चालन हुँदो रहेछ भन्ने पनि हामीले यसबाट जानकारी पाउँछौँ। अब अर्को हेर्नुस् त, शिक्षक राम अबोध राय, हरिकला खनाल र सुमन परियारले निर्णायक मण्डलका रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। मण्डल भनेको समूह, निर्णय गर्ने मान्छेहरूको समूहलाई निर्णायक मण्डल भनिएको छ। त्यस्तै समयपालकको भूमिकामा 10 कक्षाकी छात्रा सामना पन्थी र उद्घोषकको भूमिकामा सोही कक्षाकी छात्रा रमा पन्जियार छन्। अब उद्घोषकले आफ्ना कुराहरू राखेको छ, ती उद्घोषकका कुराहरू पनि सुनौँ अनि तपाईहरु आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि त्यसबाट तपाईहरुले यी कुराहरू बुझ्न सक्नुहुन्छ। जस्तै अब यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू हो, यहाँ सभापतिज्यू नभनेर सभाध्यक्ष भनेको छ, त्यहाँ सभापति भन्दा सभाध्यक्ष शब्दको प्रयोग गर्नु उपयुक्त र उचित छ। यस कार्यक्रमका सभाध्यक्षज्यू हो। हामीले पनि हाम्रो विद्यालयमा अथवा अन्यत्र कार्यक्रम हुँदा यही शब्द चयन गर्नु राम्रो हुन्छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू, प्रतिस्पर्धी तथा सम्पूर्ण विद्यार्थी मित्रहरू, आजको वाद विवाद प्रतियोगिताको विषय रहेको छ अधिकार ठुलो कि कर्तव्य ठुलो। कर्तव्य ठुलो भन्ने विषय वाद विवादको पक्ष रहनेछ भने अधिकार ठुलो भन्ने विषय विपक्ष रहनेछ। मैले अघि नै भने
वाद विवादमा एउटा पक्ष रहन्छ, अर्को विपक्ष रहन्छ। वाद विवाद, पक्ष विपक्ष। त यहाँ चाहिँ अधिकार ठुलो कि कर्तव्य ठुलो? यहाँ कर्तव्य ठुलो भन्ने चाहिँ पक्ष हो भने होइन, अधिकार चाहिँ ठुलो भनेर तथ्य पुष्टिहरू खोज्यो भने त्यो चाहिँ विपक्ष हो। ल, अब यहाँको कुरा पनि बुझिरहनु भएको छ। अब त्यस्तै गरी उद्घोषकले यहाँ वादविवाद प्रतियोगितामा भाग लिँदाखेरि प्रतिस्पर्धी वा प्रतियोगीहरूले केही न केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। प्रत्येक प्रतियोगिताका एउटा एउटा आफ्नै किसिमका नियमहरू हुन्छन्। यो वादविवाद प्रतियोगिताको पनि नियम छ। ती नियमहरू यस प्रकार छन्। के छन्? प्रत्येक वक्ताका लागि 5 मिनेट समय निर्धारण गरिएको छ। यो अब यति नै हुन्छ भन्ने छैन। यो ठाउँ, परिस्थिति, समय अनि स्तर अनुसार हुन्छ। अब काहीँ 10 मिनेट पनि हुन्छ, काहीँ 30 मिनेटको पनि हुनसक्छ। तर यो विद्यार्थीहरूका लागि उपयुक्त 5 मिनेट रहेको छ। माध्यमिक तहका विद्यार्थीहरूका लागि 5 मिनेटको समय उपयुक्त हो। त्यसैले यहाँ प्रत्येक वक्ताका लागि 5 मिनेटको समय निर्धारण गरिएको छ। 4 मिनेटमा जनाउ घन्टी बज्नेछ र 5 मिनेटमा अन्तिम घन्टी बज्नेछ। अन्तिम घन्टीपछि वक्ताको समय समाप्त हुनेछ। अर्थात् 5 मिनेट सकिसकेपछि बोले पनि त्यो बोलिएका कुराहरूलाई मूल्याङ्कनभित्र समावेश गरिने छैन भन्ने यसको आशय हो। अर्थात् त्यसभन्दा पछि 5 मिनेटभन्दा पछाडि बोल्नुको औचित्य छैन। अर्थात् तोकिएको समयभन्दा पछि बोल्नुको अर्थ रहँदैन। कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गताप्रति भेदभाव हुने र आक्षेप लगाउने अथवा कसैलाई दोषारोपण गर्ने जस्ता अथवा कुनै भ्रामक विचारहरू फैलाउने किसिमका उत्तेजक विचारहरू व्यक्त गर्न पाइने छैन। विपक्षका भनाइ खण्डन गर्दा आफ्ना तर्कहरूलाई संयमित, शिष्ट ढङ्गले राख्नुपर्छ। अर्थात् हामीले अघि पनि छलफल गऱ्यौँ, वादविवाद भनेकै सभ्य, शिष्ट र मर्यादित शैलीमा आफ्ना तर्कहरू, विचारहरू, प्रमाणहरू, पुष्टिहरू राख्ने कुरा हो। त्यसैले यहाँ कसैलाई उत्तेजित हुने गरी, आक्षेप लाग्ने गरी अशिष्ट ढङ्गले प्रस्तुत हुन पाइने छैन भन्ने हो। त्यस्तै वक्ताले कुनै लिखित टिपोट हेरेर वा टिपिएको कुरा नोट बनाएर अथवा चिट बनाएर अथवा यसो हेरेर बोल्न पाइने छैन। त्यसैले आफ्ना कुराहरू मौलिक रूपमा, आफ्ना विचारहरूलाई प्रस्तुत गर्नुपर्छ, प्राकृतिक रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने यसको आशय। त्यस्तै निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यी महत्त्वपूर्ण 5 वटा नियमहरू हामी जहाँसुकै वादविवाद प्रतियोगितामा सहभागी हुन जाँदा पनि यी कुराहरू पालना गर्नुपर्छ, होइन त? हामीलाई सोध्न पनि सकिन्छ, जस्तो वादविवाद प्रतियोगितामा सहभागी हुँदा पालना गर्नुपर्ने नियमहरू के हुन्? ल, तपाईँहरूले सम्झिनुभयो है। अब त्यस्तै यहाँ 5 वटा नियमहरू दिएको रहेछ। अब हामी यहाँ पक्षका कुरा। अब म यस वादविवाद प्रतियोगिताको विषयको पक्षमा आफ्ना तर्क राख्नका लागि चिदानन्द चौधरीलाई आमन्त्रण गर्दछु। ल, अब म चिदानन्द चौधरीले प्रस्तुत गरेका विचारहरूलाई यहाँहरू समक्ष म पनि प्रस्तुत गर्दैछु। तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् अनि यस्तै गरी तपाईँहरू पनि यिनै आधारमा अभ्यास पनि गर्नुहोस् कि बोल्ने अभ्यास गर्नुहोस्। आफूले एक्लै बसेर पनि कसरी आफ्ना विचारहरू व्यक्त गर्न सकिन्छ, यसरी अभ्यास गर्दै जाँदा हामी वादविवाद प्रतियोगिताहरूमा सहज ढङ्गले भाग लिन सक्छौँ। ल, यी भनाइहरू सुन्नुहोस्, हेर्नुहोस् र तपाईँहरू पाठ्यपुस्तकमा पनि पढ्नुहोस् है त। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल, गुरुमा तथा मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरू, म जनज्योति माध्यमिक विद्यालय चन्द्रौटाको 10 कक्षाको विद्यार्थी चिदानन्द चौधरी विषयको पक्ष अर्थात् कर्तव्य ठुलो भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। सभाध्यक्ष महोदय, कर्तव्य शब्दले गर्नुपर्ने काम, गर्नलायक राम्रो आचरण,
वा क्रियाकलाप आदिलाई बुझाउँछ। कानुनी सन्दर्भमा कर्तव्य शब्दले विभिन्न प्रक्रिया वा कार्यलाई जनाउँछ। त्यसैले व्यक्ति स्वयंले गर्नुपर्ने असल कार्य भन्ने अर्थमा प्रयुक्त हुने कर्तव्यलाई अधिकारभन्दा ठुलो र महान ठानेको छु। कर्तव्य अधिकारभन्दा महान छ। हाम्रा पूर्वीय ग्रन्थमा कर्तव्यका बारेमा व्यक्त भएका गहन विचारले समेत यस कुरालाई पुष्टि गर्छ। नीति श्लोकमा भनिएको छ, न्यायगतेन द्रव्येण कर्तव्यम पारलौकिकम, अर्थात् न्यायपूर्ण रूपमा आर्जन गरेको धनबाट पारलौकिक कर्तव्य गर्नुपर्छ। हेर्नुहोस् त कर्तव्यबारे कति सारगर्भित कुरा यस कथनमा छ। त यहाँ पारलौकिक परलोकसँग सम्बन्धित, यस लोकसँग सम्बन्धित होइन, परलोकसँग सम्बन्धित कुरालाई पारलौकिक भन्ने शब्द प्रयोग गरिएको छ। त्यस्तै द्रव्य वा धन न्यायिक तरिका वा कानुनी तरिकाले आर्जन गर्नुपर्छ र त्यसरी आर्जन गरेको धनले नै असल कर्म गर्नुपर्छ। गैर कानुनी क्रियाकलापबाट आर्जन गरेको सम्पत्ति खर्चेर आर्जन गरेको धर्मको त फल पनि प्राप्त नहुने रहेछ। यसबाट कर्तव्यको पवित्रता र पावनताको महानता प्रष्ट हुँदैन र? सारा उपनिषदको सार मानिने गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् आफ्ना हातमा कर्तव्य गर्ने जुन अधिकार छ त्यसलाई इमान्दारीपूर्वक पुरा गर्नुपर्छ। कर्तव्यप्रतिको निष्ठा भक्ति वा उपासनाको सर्वोच्च रूप हो भन्ने विवेकानन्द कर्तव्यलाई नै पूजा मान्छन्। त्यस्तै पाश्चात्य चिन्तकले पनि कर्तव्यको महानतालाई उद्घाटित गरेका छन्। एउटा कर्तव्यको इनामबाट अर्को कर्तव्य पुरा गर्ने शक्ति प्राप्त हुन्छ भन्ने जर्ज इलियटका कथन अनुसार कर्तव्य पालना गर्दै जाँदा अरू पनि कर्तव्य गर्न ऊर्जाले मानिसलाई थप उत्प्रेरित गर्छ र त्यसतर्फ दौडिन ऊर्जा भर्छ। साँचो अर्थमा भन्ने हो भने कर्तव्यले नै मानिसलाई जीवनवादी बन्न, मनमा सकारात्मक सोच पैदा गर्न उत्प्रेरित गर्छ। जब म सुतेँ अनि सपनामा जीवन सुन्दर छ भन्ने देखेँ, जब म बिउँझेँ तब मैले जीवनको कर्तव्य हो भनी बुझेँ भन्ने लर्ड बायरनको कथन पनि यहाँ स्मरणीय छ। खुसी कर्तव्यको प्राकृतिक फूल हो भने फिलिप स्रुपको कथन अनुसार कर्तव्य खुसीको फल जस्तै हुँदो रहेछ भन्ने पुष्टि हुन्छ। कर्तव्य व्यवस्था गरेमा सधैँ असफल भइन्छ भन्ने रोबर्ट बार्डेन र कर्तव्य पालना गर्दा सधैँ सफलताको अनुभूति हुन्छ भन्ने पावेलले समेत कर्तव्यको महानताको साक्ष्य प्रस्तुत गरेका छन्। यी महान व्यक्तिका कथन आफ्नो सङ्घर्षपूर्ण जीवन भोगाइका क्रममा अनुभव गरेका कुरा हुन्। यस्ता महान कथनभित्र कर्तव्य के हो र त्यो कति गहन छ भन्ने कुरा स्वतः पुष्टि हुन्छ। अर्को कुरा, कर्तव्य पालन गर्दा हरेक व्यक्ति जो जुन ठाउँमा छ त्यही बिन्दुबाट गर्न सकिन्छ। कर्तव्य पालन पद वा ओहदामा रहेर वा नरहेर पनि गर्न सकिन्छ। राष्ट्रप्रतिको सम्मान, स्वतन्त्रता तथा साझा सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान जस्ता कतिपय मौलिक कर्तव्य हुन्छन्। संसारका कैयौँ आदर्श व्यक्ति आफ्नो ठाउँमा रहेर नै कर्तव्य पालनको अग्नि परीक्षामा खरो उत्रेका र महान बनेका अनेकौँ दृष्टान्त पाइन्छ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। पिताप्रतिको कर्तव्य पालनाका सन्दर्भमा जब राम वनवास जान तयार भए र गए, उनी मर्यादा पुरुषोत्तम बने र भगवानको रूपमा पुजिए। सुकरातले पनि सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक जस्तो विष पिउनु पर्यो। संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोज सम्बन्धी कर्तव्य निर्वाह गर्दा गौतम बुद्ध पारिवारिक माया र मोहको घेरा नागेर भिक्षु बने। यी सारा व्यक्तिको महानता कर्तव्यकै आलोकमा प्रज्वलित भएको तथ्य प्रष्ट हुन्छ। हो, आलोक भनेको उज्यालो, प्रज्वलित भनेको जलेको, प्रज्वलन भएको ज्वलित अवस्था। त हामी बाँकी अंश पढ्दैछौँ। ससाना
ससाना कार्यबाट प्राप्त हुने ठुला ठुला परिणामले पनि कर्तव्यको महानता झल्काउँछ। हरेक नागरिकले गर्नुपर्ने आफ्ना कर्तव्यका दायरा हुन्छ र दायरा छन्। आफ्ना ठाउँबाट सबैले आफ्नो कर्तव्य निर्वाह गरेको समाज सभ्य हुन्छ र सुसंस्कृत हुन्छ। ससाना कुरा मात्र हेरौँ न, नागरिकले आफ्ना घर वरिपरि सफा गरे भने सिङ्गो गाउँ वा सहर सफा हुन्छ। कृषकले झरी बादल नभनी गरेको मिहिनेतले सबैले खाने अन्न उत्पादन हुन्छ। समाजमा बस्ने नागरिकले एक अर्काको अस्तित्वको सम्मान र आदर गर्दै आफ्नो दायित्व निर्वाह गरेको समाज आदर्श समाज हुन्छ। शिक्षकले पेसाप्रतिको निष्ठा सम्झँदा र सो अनुसारको आचरण गर्दा शिक्षकको कर्तव्य पुरा हुन्छ। सरकारी कार्यालयबाट सेवाग्राहीले मुस्कान सहितको सेवा पाउँदा कर्मचारीको कर्तव्य पुरा भएको ठहर्छ। यसरी एक अर्काले आफ्नो स्थानबाट कर्तव्य निर्वाह गर्दा समाज सभ्य र व्यवस्थित हुन्छ। त्यसैले कर्तव्य पालन अधिकार प्राप्तिको लक्ष्यभन्दा विशिष्ट छ। अन्त्यमा म भन्छु, अधिकारभन्दा कर्तव्य नै ठुलो हो। कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ। अधिकारको कुराले मात्र चिउरा भिज्दैन। चिउरा भिजाउन कर्तव्यकै रस जरुरी हुन्छ। खुसीको अजस्र स्रोत कर्तव्य भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो हो भन्दै आफ्ना भनाइ यहीँ बिसाउँछु। धन्यवाद। त विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै चिदानन्द चौधरीबाट प्रस्तुत मन्तव्य सुन्यौँ। अब भाइ बहिनीहरूको कुरा सुन्दैछु। यहाँ केही शब्दको अर्थ का सम्बन्धमा छलफल गर्न पाए हुन्थ्यो। त्यसैले यहाँ केही शब्दार्थका कुराहरू रहेका छन्। ल हेर्नुहोस् त, कर्तव्य भनेको के रहेछ? नैतिक, सामाजिक, धार्मिक, कानुनी आदि दृष्टिले गर्नुपर्ने भनी तोकिएको काम, उचित व्यवहार, असल कामलाई नै हामी के भन्दा रहेछौँ? कर्तव्य भन्दा रहेछौँ। त्यस्तै गरी अब प्रतिस्पर्धी भने हो प्रतियोगितामा भाग लिन आउने प्रतिस्पर्धी, प्रतियोगी, सहभागी आदि अर्थ हुन सक्छन्। त्यस्तै पारलौकिक, मैले अघि पनि भनेको थिएँ, पारलौकिकको अर्थ यस लोकसँग सम्बन्धित नभएर अरू लोकसँग, अर्को लोकसँग सम्बन्धित कुरा नै पारलौकिक कुरा हो। अब त्यस्तै दृष्टान्त, दृष्टान्त भनेको उदाहरण होइन, उपमा आदिलाई के भनिन्छ? दृष्टान्त। अब त्यस्तै निष्ठा, निष्ठा भनेको श्रद्धा, भक्ति, आस्था आदिलाई हामी निष्ठा भन्छौँ। त्यस्तै दायित्व, दायित्व भनेको जिम्मेवारी पुरा गर्न, जिम्मेवारी वा पुरा गर्न तोकिएको काम दायित्व हो। त्यस्तै गरी दायरा, दायरा भनेको सीमा होइन, कुनै विषय वस्तुले ओगट्ने क्षेत्र, परिधि, सीमा, त्यसलाई के भनिन्छ? दायरा भनिन्छ। ल, यी केही शब्दको अर्थहरू यहाँ दिएको छ। तपाईँहरूलाई अन्य शब्दहरूको अर्थ आउँदैन भने टिप्नुहोस् है। ल, त्यस्तै गरी केही शब्दको वाक्यमा पनि प्रयोग गर्ने अभ्यास गरौँ है त। वाक्यमा प्रयोग गरिसकेपछि यी शब्दहरूको अर्थ आफ्नो सन्दर्भ अनुसार अझ स्पष्टसँगले उपयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, कर्तव्य, कर्तव्यको पालना नगर्नेले अधिकार मात्र खोज्नु ठिक हुँदैन। यस्तो ढङ्गले पनि वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी संयमित, संयमित शब्द राखेर तपाईँहरू पनि कोर्नुहोस् त, वाक्य बनाउनुहोस् त। हो, वाद विवादमा संयमित र शिष्ट भएर आफ्ना तर्क प्रस्तुत गर्नुपर्छ। अर्थात् हामीले कुनै पनि समयमा आफ्ना तर्कहरूलाई शिष्ट र संयमित भएर प्रस्तुत गर्न सक्नुपर्छ भनेर वाक्य बनाउन सकिन्छ होइन त। त्यस्तै जीवनवादी, अब जीवनवादी भनेको कर्तव्यले मानिसलाई जीवनवादी बन्न सहयोग गर्छ। जीवनवादी भनेको व्यावहारिक होइन त। त्यस्तै गरी दृष्टान्त, दृष्टान्त भने के अरे? हो, उदाहरण। वक्ताले यथार्थपरक दृष्टान्त पेश गरेका छन् होइन। शिक्षकले सजिलो दृष्टान्त दिएर विषयवस्तुलाई बुझाउनु भयो पनि भन्न सकिन्छ। त्यस्तै गरी घेरा, घेरा भनेको घेरो अथवा सिमाना, रेखा होइन त। गौतम बुद्ध मुखको घेरा नागेर भिक्षु बने होइन त। मुखभित्रकै घेराभित्र बसेको भए उनी भिक्षु बन्न सक्दैनथे।
दायरा भनेको के रे? कुनै विषयवस्तुको क्षेत्र, परिधि, सीमा भनेको चाहिँ के? दायरा। त्यस्तै विद्यार्थीहरू अनुशासनको दायराभित्र रहनुपर्छ। विद्यार्थी मात्रै होइन, अन्य व्यक्तिहरूले पनि अनुशासनको दायराभित्र रहनुपर्छ। यस्ता वाक्यहरू हामी बनाउन सक्छौँ। जस्तो आदर्श भनेको समाजमा जुन कुरा गर्नुपर्ने अथवा जुन कुरा हुनुपर्ने हो त्यो सबै कुरा भएको अवस्थालाई आदर्श अवस्था भनिन्छ, आदर्श भनिन्छ। त्यस्तै आदर्श व्यक्तिले देखाएको मार्ग गलत हुँदैन। यसरी यी शब्दहरूलाई वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यी शब्दहरू को प्रयोग हेर्नुभयो। यी शब्दहरूलाई जस्तो कर्तव्य या रेखाङ्कन गरेर पनि देखाउन सकिन्छ। अर्थात् हामीले यसलाई यो शब्दको बनाएको हो भनेर छुट्याउनको लागि या रेखाङ्कन गर्ने चलन पनि छ। या मैले चाहिँ रेखाङ्कन गरेको छैन, तपाईँहरू पनि यस्तै वाक्यहरू बनाउनुहोस् र रेखाङ्कन गर्नुहोस् न है। ल, हामी अब अर्को क्रियाकलापतिर लागौँ। अब तपाईँहरू यो अनुच्छेदहरू पढ्नुभयो, चिदानन्द चौधरीको मन्तव्य सुन्नुभयो, वादविवादमा आफ्ना तर्कहरू प्रस्तुत गरेको कुरा सुन्नुभयो। अब यसमा एउटा सानो अनुच्छेद मैले लिएको छु। यो दिएको अनुच्छेद पढौँ अनि यससँग केही प्रश्नहरू छन्, ती प्रश्नहरूको अभ्यास पनि गरौँ है त। अर्को कुरा, कर्तव्य पालन गर्दा हरेक व्यक्ति जो जुन ठाउँमा छ त्यही बिन्दुबाट गर्न सकिन्छ। कर्तव्य पालन पद वा ओहदामा रहेर वा नरहेर पनि गर्न सकिन्छ। राष्ट्रप्रतिको सम्मान, स्वतन्त्रता तथा साझा सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान जस्ता कतिपय मौलिक कर्तव्य हुन्छन्। संसारका कैयौँ आदर्श व्यक्ति आफ्नो ठाउँमा रहेर नै कर्तव्य पालनको अग्नि परीक्षामा खारिएर खरो उत्रेका र महान बनेका अनेकौँ दृष्टान्त पाइन्छन्। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, पिताप्रतिको कर्तव्य पालनाका सन्दर्भमा जब राम वनवास जान तयार भए र गए, उनी मर्यादा पुरुषोत्तम बने र भगवानको रूपमा पुजिए। सुकरातले पनि सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक जस्तो विष पिउनु पर्यो। संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोज सम्बन्धी कर्तव्य निर्वाह गर्दा गौतम बुद्ध पारिवारिक माया र मोहको घेरा नागेर भिक्षु बने। यी सारा व्यक्तिको महानता कर्तव्यकै आलोकमा प्रज्वलित भएको तथ्य प्रष्ट हुन्छ। कस्तो राम्रो अनुच्छेद विचारयुक्त छ। अब यहाँ प्रश्नहरू छन्, हेर्नुहोस् त। सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि के गरे? त्यस्तै अर्को प्रश्न रहेको छ, यसको जवाब खोजिहाल्नुहोस्। अनि त्यस्तै बुद्धले कस्तो रहस्यको खोजी गरे? हामीले कसरी कर्तव्य पालना गर्न सक्छौँ? वादविवादको अंशमा कुन कुन मौलिक कर्तव्यका कुरा गरिएका छन्? ल, यी प्रश्नको जवाब खोज्नुहोस् त त्यही अनुच्छेदबाट है। जस्तै हेर्नुहोस् त, यहाँ मैले पनि खोजेको छु, मैले खोजेको र तपाईँहरूको पनि मिल्यो होला। ल, हेर्नुहोस् है त। सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि के गरे? सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक जस्तो विष पिए। बुद्धले कस्तो रहस्यको खोजी गरे? कुन रहस्यको खोजी गरे? संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोजी नै गौतम बुद्धको विषय थियो, होइन त? त्यस्तै हामीले कसरी कर्तव्य पालना गर्न सक्छौँ? हामीले आफ्नो ठाउँमा रहेर आफ्नो कर्तव्य, आफूलाई तोकिएको जिम्मेवारी पुरा गऱ्यौँ भने कर्तव्य पालना गर्न सक्छौँ। वादविवादको अंशमा कुन कुन मौलिक कर्तव्यका कुरा छन् त्यहाँ तपाईँले पढ्नुभयो। हेर्नुहोस् त, राष्ट्रप्रतिको सम्मान, स्वतन्त्रता, साझा सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान जस्ता मौलिक कुराहरू उल्लेख भएका छन्। ल, त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि यसै गरी बुझ्ने र सोधिएका प्रश्नहरूको जवाफ दिन सक्ने गरी पढ्नुहोस् है त। अब यसै गरी हामी छलफल गर्दा गर्दै वादविवादका कुराहरूमा रहँदै आजको समय सकिसकेको छ। त्यसैले बाँकी अंश लिएर अर्को दिन उपस्थित हुने बाचा गर्दै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।